यस्तो टुल्कीहरू कति होलान्, त्यो टुल्कीको याद आएर हामी रुन्छौँ। टुल्कीले पाएको दुःखले गर्दा तपाईँको आफ्नो मम्मी चाहिँ कतिको रुनुहुन्छ त्यो देखेर? सधैँ रुनुहुन्छ, सधैँ हेर्दै हेर्दै रुनुहुन्छ। यस्तो टुल्की कति छन् नेपालमा? धेरै छन्, धेरै छन्। लाखौँ टुल्कीको कथा एउटा हामीले देखाउन पाउँदाखेरि मलाई गर्व लाग्छ। भन्न त मनमा छ भन्छु भनेर, तर साडी आमाले मार्छु भनेर भन्न नसकेको। कतिले चाहिँ मैले पनि यस्तै दुःख पाएको छु भनेर भन्नुहुन्छ, भन्नुहुन्न? भन्छ कोही कोहीले। के भन्छन् सुनौ त? कि मेरो मम्मले पनि यस्तै गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर भन्नुहुन्छ। देख्नु भयो त गणेश भगवान् मैले कति दुःख पाएकी छु। मलाई मेरो सानी आमाले धेरै हेला गर्नुहुन्छ, म यसरी सहेर बस्न सक्दिनँ भगवान्। आमा जहाँ आउनुहुन्छ म त्यही जान्छु भगवान्। दर्शकबिन नमस्कार, छ म मधु आचार्य, यहाँको माझमा फेरि पनि उपस्थित भएको छु। र आज म कहाँ आएको छु भनेर तपाईँले मेरो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। सौतेनी आमा टेलिश्रृङ्खलाको सुटिङ सेटमा आइपुगेको छु र सौतेनी आमाको सुटिङ सेटमा आइरहँदा तपाईँले देखिसक्नु भएको छ सानी नानी टुल्की र टुल्कीको मामा फ्रेममा हुनुहुन्छ। र विशेष गरी सौतेनी आमा तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको, मन पराउनु भएको टेलिश्रृङ्खला परिधि मिडिया मार्फत आउने गर्दछ। तपाईँहरू सबैले हेर्नुभएको छ, अझै धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला सबैभन्दा पहिला। र आज चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ यो सुटिङको दौरानमा छौँ र उहाँहरू कहाँ कहिलेबाट कसरी यो सौतेनी आमा निर्माण भयो होला भन्ने पनि लाग्न सक्छ यहाँलाई। हामी सबै विस्तृतमा जानेछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ दुवैजनालाई। स्वागत छ, नमस्ते। नमस्ते। सौतेनी आमा नारायण दाई, अब यो तपाईँबाटै गएँ म, सौतेनी आमाको सुरुवात कहाँबाट भयो दाई? यस्तो छ भाइ, मैले पहिला सरिलो सिरियल बनाइरहन्थेँ अनि त्यसपछि एउटा अब यो अहिलेको सेन्टीको माहौल चलेको बेलामा एउटा सेन्टी हामीले किन नगर्ने भनेर अनि हाम्रो शिव शर्मा जो यो सिरियलको लेखक हुनुहुन्छ उहाँसँग बसेर एउटा छलफल भयो हाम्रो अनि उहाँले नै दिएको कन्सेप्ट हो यो होइन। म भन्दाखेरि मैले यो सबै कुराहरू खुलाउँदाखेरि दाइ मसँग एउटा कन्सेप्ट छ त्यो गर्नुहोस् भन्नुभयो उहाँले। ल हुन्छ नि त, के हो भन्दा ल सौतेनी आमा, ल ठिक छ भनेर सुरु गरियो। त्यहाँदेखि हामी चाहिँ नि अहिलेसम्म जोडिरहेका छौँ र कथा उहाँकै हो र यसमा निर्देशक हाम्रो विनोद परियार भाइले गर्नुभएको छ र प्रड्युसर तपाईँ आफै हुनुहुन्छ? प्रड्युसर म आफै, निर्माता अब जे भने कलाकार, म सबभन्दा पहिला म कलाकार भन्न रुचाउने मान्छे होइन अनि म कलाकारबाट नै यो एउटा प्रड्युसर भने निर्माता जे भने पनि यो परिधि मिडियाबाट मैले चाहिँ पहिला सरिलो 56 भागसम्म गरेँ त्यसपछि फेरि अहिले अब यो आज हाम्रो 21-22-23 सुटिङ भइरहेछ र हाम्रो सबैभन्दा पनि यो सिरियललाई सिरियलको मुटु भन्दाखेरि हाम्रो यो छोरी छ टुल्की दियानी गिरी नाम हो खास र नानीको नाम हामीले सिरियलमा चाहिँ टुल्की भनेर राखेका छौँ। अब टुल्कीतिर आएँ म, टुल्की भन्ने बित्तिकै धेरै मान्छेहरू रुनुहुन्छ अहिले। टुल्कीले पाएको दुःख, त्यो पीडा, त्यो चाहिँ त्यो घरमा सौतेनी आमाले गरेको टुल्कीमाथिको व्यवहारले गर्दा धेरै मान्छेहरू चाहिँ आँखाभरि आँसु राखेर हेर्नुहुन्छ तपाईँको यो सिरी श्रृङ्खला सौतेनी आमा। टुल्कीको नाम के रे? दियानी गिरी हो तपाईँको नाम। तपाईँको घर चाहिँ कहाँ हो? भक्तपुर ब्यास। भक्तपुर ब्यासमा तपाईँ जन्मिनुभयो। को को हुनुहुन्छ घरमा? मम्मी ड्याडी अनि दिदी। मम्मी ड्याडी अनि दिदी हुनुहुन्छ। सौतेनी आमाले कति धेरै हेला गर्नुहुन्छ है तपाईँलाई, किन गर्नुहुन्छ त्यस्तो? थाहा छैन। कतिमा पढ्नुहुन्छ नि तपाईँ? पाँचमा पढ्नुहुन्छ। तपाईँलाई घरमा खाना खानु पनि दिनुहुन्न सौतेनी आमाले? किन नदिएको थाहा छ तपाईँलाई? नारायण दाई, सौतेनी आमाले सौतेनी व्यवहार गर्नुभएको छ टुल्कीलाई विशेष होइन, एकदमै धेरै दुःख पाएकी छ नि चेलीले। तपाईँ यिनको मामा हो, कतिको चाहिँ मन पोल्छ भान्जीले पाएको त्यो दुःख अनि त्यो पीडा देख्दाखेरि? म यो हाम्रो सौतेनी आमा र टुल्कीको क्यारेक्टरको बारेमा एउटा खुलाउन चाहन्छु। वास्तवमा हामीले चाहिँ नि यो सिरियल सुरु गर्न भन्दा पहिला यो यति चाहिँ नि पपुलर होला भने हामीले सोचेको पनि थिएनौँ टुल्की क्यारेक्टर होइन। अनि अहिले जाँदाखेरि हामीले चाहिँ नि मलाई यस्तो लाग्छ कि लाखौँ छन् टुल्की होइन, हाम्रो यो समाजमा लाखौँ टुल्की छन्। कति चाहिँ नि अब आमाहरू हुनुहुन्छ बच्चाहरूलाई छोडेर
अर्कोसँग गइरहनु भएको छ होइन, अब श्रीमान विदेशमा हुनुहुन्छ, आमाहरू यहाँ चाहिँ नि अब अन्यथा नलिने होला मेरो यो कुरालाई, किनभने यो हाम्रो समाजमा घटेको घटना हो होइन। यस्तो टुल्की हाम्रो छोरी जस्तो टुल्की लाखौँ छन्, तर त्यो टुल्कीले चाहिँ भोगेको यो एउटा कथालाई चाहिँ हामीले यसमा समावेश गरेका छौँ। र बाहिर देख्दाखेरि सौतेनी आमाले धेरै माया गर्छिन् होइन, अब मेरो भान्जीको एउटा रोल निभाउनु पर्दाखेरि मेरो बहिनी उसलाई पाएपछि लगभग त्यही 5-6 महिनाको बच्चा हुँदाखेरि भान्जीलाई मेरो भान्जीलाई छोडेर बित्छिन् बहिनी, मेरो आफ्नै बहिनी बहिनी बितिसकेपछि अब ज्वाइँले चाहिँ नि एउटा बिहा गरेर लिएर आउनुहुन्छ होइन, त्यो कथामा यही छ। बिहा गरेर ल्याइसकेपछि बाहिर देख्दा यति राम्रो सुशील चण्डिका उहाँको नाम, यति राम्रो हुनुहुन्छ कि समाजमा देख्दाखेरि ओहो सबैले, तर भित्र चाहिँ नि भान्जीलाई एकदम पीडा छ, दुःख छ। र यो पीडा अहिलेसम्म कोहीलाई पनि थाहा छैन, कोहीलाई पनि भान्जीले चाहिँ नि भनेकी छैनन्। र अब कथाले चाहिँ नि नयाँ मोड लिँदैछ र तपाईँहरूले हेरिदिनु भएको छ, र यो टुल्की भनेको एउटा क्यारेक्टर मात्रै हो, र यो टुल्कीले चाहिँ नि लाखौँ बच्चाहरूको मनमा जुन आमाहरू हुनुहुन्छ अहिले बाटोमा हिँड्दा पनि हामीलाई भन्नुहुन्छ कि बाबु यस्तो राम्रो सिरियल बनायो तिमीले भनेर एकदम मलाई ऊ गर्नुहुन्छ, मलाई एकदम गर्व लाग्छ, किनभने मैले पनि एउटा केही गरेछु है अब होइन, यो लाइनमा लागेर मैले पनि केही दिन सकेछु भन्ने तपाईँले गरेको लाग्छ होइन। तपाईँले गरेको दुःख त हामीले प्रत्यक्ष देखि पनि राखेका छौँ, र विशेष गरी यति धेरै दुःख गर्नुभएको छ र तपाईँले आज सफल पनि हुनुभएको छ बिस्तारै यो मेहनत, यो धैर्यता र यो इमान्दारिता सँगसँगै, र टुल्कीलाई टुल्की बनाउनमा तपाईँकै हात छ जहाँसम्म मलाई लाग्छ। कसरी आउनुभयो टुल्की कलाकारितामा, के बन्ने रहर थियो तपाईँलाई, के उद्देश्य तपाईँको भोलि पछि ठुलो भएर म के बन्छु भन्ने लाग्छ? सुरुबाटै त्यस्तो लाग्थ्यो। अनि यहाँ चाहिँ कसले अवसर दिनुभयो नि, यहाँ टुल्की गर्नु बनाएर कसले खेलाउनु भएको हजुरलाई? ड्याडले पनि सपोर्ट गर्नुभयो अनि ठुलो ड्याडले पनि सपोर्ट गर्नुभयो मलाई, सबैले गर्नुभयो। तपाईँले धेरै मान्छे लाखौँ दर्शकलाई रुवाउनु भएको छ, थाहा छ तपाईँलाई? किन रुनुहुन्छ तपाईँलाई देखेर थाहा छ? किन? किनकि मलाई सानी आमाले हेला गर्छन् भनेर रुनुहुन्छ। सानी आमाले यति धेरै हेला गर्छन्, तपाईँले वास्तवमा देख्नु भएको छ यस्तो सानी मम्मीले चाहिँ सौतेनी आमाले यसरी हेला गरेको कहीँ रियलमा देख्नु भएको छ? छैन, देख्नु भएको छैन। यो हेरेपछि घरमा बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? धेरै राम्रो छ, चाहिँ राम्रै गर्दै जानु भन्नुहुन्छ। तपाईँलाई बाटोमा हिँड्दाखेरि धेरै मान्छेले चिन्नुहुन्छ अहिले, के भन्नुहुन्छ तपाईँलाई? टुल्की भन्नुहुन्छ। टुल्की हो भनेर फोटो खिच्नुहुन्छ? अनि आमासँगको वास्तविक चाहिँ सम्बन्ध कस्तो छ नि तपाईँको सौतेनी आमासँगको अहिले? अहिले त्यति ठिक पनि छैन। तपाईँले किन नभन्नुभएको मामालाई, माइजूलाई अनि अरू कसैलाई, देख्नेहरूलाई तपाईँले पाउनुभएको पीडा, तपाईँले घरमा खान नपाउनु भएको, त्यो किन नभन्नुभएको तपाईँले? भन्न त मनमा छ भन्छु भनेर, तर सानी आमाले मार्छु भनेर भन्न नसकेको। सानी आमाले मार्छु भनेर धम्की दिनुभएको छ, त्यो भएर आमाले दिए पनि नदिए पनि तपाईँ सबै पीडाहरू सहेर बस्न बाध्य हुनुहुन्छ घरमा होइन त? तपाईँको बाबाको नाम के हो? सागर गिरी। बाबाले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ होइन त? माया गर्नुहुन्छ। बाबालाई पनि भन्नुभएको छैन मम्मीले आमाले, सानी आमाले अथवा सौतेनी आमाले मलाई चाहिँ नखान दिनुहुन्छ, भोकभोकै राखिदिनुहुन्छ, चाहिँ आफूले चुठेको त्यो पानी खा लखा भनेर दिनुहुन्छ भनेर किन भन्नुभएको छैन तपाईँले? किनकि त्यो कथामा त्यसै गरी मिलाएको छ। पक्कै पनि सानी छोरी टुल्की, सबैले माया गरिदिनु भएको टुल्की, तपाईँलाई धेरै धेरै बधाई पनि छ, तपाईँले धेरै दर्शकको मन जित्न सफल पनि हुनुभएको छ। स्कुलमा के भन्नुहुन्छ अहिले तपाईँलाई? धेरै राम्रो छ भन्नुहुन्छ। सबैले मन पराउनु भएको छ? साथीहरूले के भन्नुहुन्छ नि? साथीहरूले भन्नुहुन्छ कि टुल्की टुल्की मात्रै भन्नुहुन्छ, सबैले टुल्की भनेर बोलाउनुहुन्छ। कतिले चाहिँ मैले पनि यस्तै दुःख पाएको छु भनेर भन्नुहुन्छ, भन्नुहुन्न? भन्छ कोही कोहीले। के भन्छन् सुनौँ त? कि मेरो मम्मीले पनि यस्तै गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यसो भन्दा चाहिँ आफूले गरेको अभिनय चाहिँ कोही कसैसँग वास्तविक मेल खाँदो रहेछ जस्तो चाहिँ लाग्छ। तपाईँलाई पनि धेरै धेरै बधाई छ। र नारायण दाई, तपाईँले टुल्कीलाई यो स्थान दिनुभयो, जसरी एउटा टुल्कीलाई एउटा चाहिँ टुल्की जस्तो आम धेरै तपाईँले अघि पनि भनिसक्नुभयो, टुल्कीहरू
जस्तो धेरैलाई चाहिँ प्रतिनिधित्व हुने गरी यी टुल्की एउटा पात्र हुन्। तर यसैगरी दुःख पाउने र सौतिनी आमाको हेला अथवा त्यो दमनमा बस्नु बाध्य हुने धेरै त्यस्ता चेली त्यस्ता छोरीहरू छन् अझै पनि होइन। नारायण दाईको पनि अलिकति कथा सुन्नु मन लाग्यो भने तपाईँले धेरै दुःख गरिसक्नुभयो मलाई जहाँसम्म लाग्छ, सरी लमा पनि तपाईँले धेरै डुबाउनु भयो, पैसा कति खर्च गर्नुभयो होइन। कहाँ जन्मिनु भयो दाई तपाईँ, कुन ठाउँमा जन्मिनु भयो? मेरो जन्म पाल्पा हो, पाल्पा पाल्पाको बर्तुङ भन्ने ठाउँ छ होइन, हाम्रो सदरमुकाम पाल्पा भनिन्छ भने तल बर्तुङ हाम्रो हो। हामी बर्तुङ भने त पाल्पाको नेपाल हो हामी। मेरो जन्म चाहिँ नि बर्तुङमा भयो र हामी अहिले यहाँ नलपरासी सुनौलमा बस्नुहुन्छ मेरो फ्यामिली सबैजना। र हामी चाहिँ नि अब धेरै नै 60 सालदेखि नै म काठमाडौँमै बस्छु र मेरो एउटा छोरा छ, एउटा छोरी, छोरीको नामबाट मैले यो परिधि मिडिया भनेको मेरो छोरीको नामबाट राखेको मिडियाको नाम हो। र मेरो अब एउटा अब हामी जो सानो सुखी परिवार छौँ र पैसा अब भाइले भनिहाल्यो अब जुन पैसा डुबाउने कुरो हो मैले धेरै नै डुबाएँ, मैले 20 लाख डुबाएँ यो लाइनमा लगाएदेखि होइन अहिलेसम्म। तर पनि मैले हरेस खाइनँ, म एउटा केही गर्छु भनेर हिँडेको मान्छे। धेरैले भन्नुभयो, धेरैले उडाउनु भयो होइन, ए यो के सिरियल बनाएको यताउता। मैले भन्थेँ, म कसैलाई पनि केही भन्थिनँ। अहिले आज मेरो एउटा सौतिनी आमा सिरियल उही सिरियल बोलिरहेको छु, म बोल्नु पर्दैन। म धेरै यो कुरामा बोल्दिनँ, कोहीलाई पनि केही भनिनँ। पैसा मेरो डुबिया छ, पीडा मलाई छ, तर अरूलाई चाहिँ नि रमाइलो दाह चाहिँ नि अरूलाई छ, रमाइलो अरूलाई हुन्छ। यो क्षेत्र, यो क्षेत्र भनेको एउटा मैले उदाहरण दिँदाखेरि हाम्रो यो गाडी लाइन र यो फिल्म क्षेत्र एउटै रहेछ भन्ने सोचेँ मैले। यहाँ चाहिँ नि अब कसैको पनि पैसा लाउने कि इज्जत छैन, पैसा लाउने इज्जत नभएको क्षेत्र हाम्रो यो लाइन हो है। यसबाट यो कलाकारिता र गाडी लाइन भने गाडीको साउले लाखौँ गाडी लाउँछ, त्यो गाडीमा हिँड्ने त्यो खले हो कि। यहाँ पनि त्यही हो, पैसा लगाउने मुर्गा भनेर चिनिन्छ नि यो पडोसहरूलाई होइन। तर पनि म हरेस खाइनँ, म कसैलाई केही पनि भनिनँ। मैले 20 लाख डुबाएँ, तर अहिले तपाईँ सफल भन्नुभएको छ। अहिले म सफल छु, तर अझै मैले केही गर्नु छ, म त भर्खर सुरु गर्दैछु। ओके पनि नारायण दाई, पाल्पामा जन्मिनु भएको तपाईँ होइन, नलपरासीमा तपाईँको फ्यामिली बस्नुहुन्छ, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँको कतिजना छोरी भन्नुभयो? मेरो एउटा छोरा, एउटा छोरी। एउटा छोरा, एउटा छोरी, कहाँ हुनुहुन्छ उहाँहरू? यही नै छन्। अब छोरा अहिले 2 वीलमा पढ्दैछ, छोरी सानै नै छ। अब के काम गर्नुहुन्थ्यो तपाईँ कला क्षेत्रभन्दा बाहिर चाहिँ के काम गर्नुहुन्छ? म पहिला अब वैदेशतिर पनि म 2-3 देशमा गएँ होइन, यहीँ पनि म सानैदेखि अब 14-15 वर्षको उमेरदेखि नै म अब यो घरबाट चाहिँ नि बाहिरै केही गर्छु भनेर अब पढाइ छोडेर निस्किएको मान्छे हो। त्यही सिलसिलामा अब धेरै काम धेरै उ गरियो। मेरो घरमा फ्यामिली मेरो यस्तो होइन कि यो केही नभएको, मेरो बुवा डक्टर हुनुहुन्छ, अहिले पनि बुवा अब मेडिकल चलाइरहनु भएको छ। मेरो मम्मी पनि तगडै हुनुहुन्छ, भाइहरू पनि, हामी 4 भाइ हो, 4 भाइमा म जेठो छोरो, अनि भाइहरू पनि अब कोही अब विदेशतिर, कोही यतै नेपालमै, कोही ठेकापटा काम गर्छन्, कोही मेडिकल गरेर बस्छन्, सबैजना राम्रै छ, सबै ठिक छ। तर म चाहिँ नि केही गर्छु भनेर सबै चिज हुँदा हुँदै पनि म पहिला अब पहिला विदेश पनि अब 2-3 देश घुमेँ, यहीँ पनि अब यसै यही शान्तिनो काम गर्थेँ। गर्दा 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 एउटा यो भनौँ न यो मिडियातिर छिरियो, छिरियो मिडियामा। छिर्दाखेरि मैले एउटा भन्नै पर्ने कुरा, हामी गजब छ बा भन्ने सिरियल चाहिँ हाम्रो निरज रजौरी भाइ हो, भाइ चाहिँ नि, अनि त्यसमा हाम्रो मधु भाइ पनि हुनुहुन्थ्यो, अनि त्यसमा हाम्रो लेखान्त भुषाल अनि बेगम नेपाली भाइ, उहाँहरूले चाहिँ नि यो सिरियल बनाउनु हुन्थ्यो। म त्यहीँ सुटिङ हेर्न जान्थेँ, सुटिङ हेर्न जाँदाखेरि मलाई त्यो रमाइलो, सुरु सुरुमा त केही हुन्थेन, रमाइलो लाग्यो, एउटा नसा लाग्यो होइन। नसा लागेपछि म सरर जाने, सुटिङ हेर्ने, फोटो खिच्ने, त्यसपछि म चाहिँ नि मिडिया हबको साथीहरूसँग, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो रविन्द्र भट्ट सर हुनुहुन्छ, राजेन्द्र मानन्द सर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि मलाई मिडिया हबबाट चाहिँ नि ल उहाँ केही गर्न चाहने भनेपछि, अनि म नखेलेको सिरियल छैन, म मेरी बासैदेखि लिएर भद्रगोल अब सबै भनौँ न, सिरै छैन होइन, सिरियल छैन। अब अहिले त सबै धेरै बन्द पनि भयो, कोही चल्दै पनि छ। म पुरै सिरियल खेल्थेँ, जान्थेँ, रमाइलो लाग्थ्यो पुरै सिरियल खेल्दा खेल्दा। अब आफै किन नगर्ने भनेपछि हामीले यो मैले यो च्यानल चाहिँ नि हाम्रो दमन रूपाखेती सरसँग किनेको हो मैले यो।
उहाँले सरिलो गर्नुहुन्थ्यो, उहाँले त्यो सरिलो 42 भाग छन् उहाँले गरिसकेपछि मैले त्यो लिएपछि फेरि म त्यही सरिलोलाई उहाँ एक भागबाट फेरि 56 भाग छन् पुऱ्याएँ। पनि त्यो अथक मेहनत त्यो चाहिँ परिश्रमपछि त्यो लगातार लागिरहनु भएको त्यो लगनशीलताले गर्दा आज तपाईँ सफल हुँदै जानुभएको छ र विशेष गरी सौतेनी आमा अत्यन्तै धेरै दर्शकले मन पराउनु भएको छ। यतापट्टि टुल्की सुनिरहेको छिन् मामाको कुरा, मामा कतिको मनपर्छ तपाईँलाई? मामाले माया गर्नुहुन्छ, माइजूले माइजूले पनि गर्नुहुन्छ। अह तर तपाईँलाई सानी आमाले चाहिँ धेरै हेला गर्नुहुन्छ। होइन होइन, एउटा कुरा म काट्छु, यो सिरियलमा हेला गर्ने भनेको उसलाई उसको मम्मी सौतेनी आमा र मेरो श्रीमती पनि, उसलाई माइजूले पनि मन पराउने होइन। आयो कि त हाम्रो बुढाबुढीको झगडा यही विषयमा हुन्छ, तेरो भान्जीलाई कति माया गर्छस्, मैले मेरो छोरीलाई भन्दा पनि बढी मेरो भान्जीलाई माया गर्ने भयो। हाम्रो घरमा नि झगडा परिरहन्छ र भान्जीलाई पनि अहिलेको पछिल्लो चोटि आएर माइजूले पनि धेरै अत्याचार गरेर मेरो घरमा आएको भान्जी पनि फेरि भाग्छिन् र यिनलाई माइजूले पनि माया गर्दिनन् यिनले थाहा नपाएर हो अब थाहा पाउँदैछन्। ओके भने टुल्की तपाईँले अभिनय गर्दा गर्दै कति मान्छे रुनुहुन्छ, रोको देख्नु भएको छ तपाईँले एक्टिङ गर्दाखेरि? छैन, कोही रुनुहुन्न? ल बिर्सेको। अब एउटा यो प्रसङ्ग आइहाल्यो होइन, अस्ति हामी हामीलाई खाना साना पकाएर खुवाउनुहुन्छ सुटिङमै, अस्ति हामी एउटा त्यही भात यसरी त्यो जुठो खाने दिने सिनमा उहाँले हेरिरहनु भयो त्यो सुटिङ, उहाँलाई थाहा छ यो सुटिङ हो केही पनि होइन भने, तर पनि उहाँ यस्तो रोइदिनु भयो कि त्यो कुराले हामीलाई एकदम मनमा छोयो के। अस्ति रुनु भयो नि त आन्टी, खाना पकाउने आन्टी कस्तो रुनु भयो नि? दाइलाई कतिको पोल्छ छोरी रुँदा भान्जी रुँदा? तपाईँको आँखा पनि आउँछ आउँछ। हामीले जुन यो सिनहरू रुखमा बाँधेर उलाई गर्दाखेरि हामी आफै पनि रोको रियलमा, किनभने हामी यहीँ कथालाई हामीले उजारिरहेका छौँ, तर यस्तो टुल्कीहरू कति होलान्, त्यो टुल्कीको याद आएर हामी रुन्छौँ। हामीले त रियल देखेछौँ, यो सुटिङ हो केही पनि होइन, तर पनि यो कथा त वास्तविक हो नि। धेरै टुल्की छन् यस्तो टुल्कीहरू, बाउले बिहा गरेर ल्याउनुहुन्छ, उहाँ काममा जानुहुन्छ, तर त्यो बच्चालाई घरमा कस्तो भएछ भने त्यो बाउलाई थाहा हुँदैन, त्यो हामीले देखाउन खोज्छौँ। कतिपय आमाहरूले आफ्नो बच्चाहरूलाई छोडेर अर्को श्रीमानसँग जानुहुन्छ, तर त्यो भोलि त्यो बच्चाले यस्तो टुल्की कति छन् नेपालमा? धेरै छन्, लाखौँ टुल्कीको कथा एउटा हामीले देखाउन पाउँदाखेरि मलाई गर्व लाग्छ र हामीलाई कमेन्टमा पनि यस्तै टुल्कीहरू जस्तोले मलाई कमेन्ट गर्नुहुन्छ, हाम्रो युट्युबमा कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले हाम्रो कथा सुनाइदिनु भयो, अब टुल्कीलाई हामीले त दुःख पायौँ त्यो टुल्कीलाई सुख दिनुहोस् भन्नुहुन्छ, किनभने उहाँहरूको पीडा बोलेको। ओके भने टुल्की एकदम राम्री हुनुहुन्छ, कति वर्षको हुनुभयो तपाईँ? 11 वर्षको उमेरमा यति राम्रो अभिनय गर्नुहुन्छ तपाईँ है? अहिले त झन् हौसला मिल्छ होला तपाईँलाई होइन, सबैले राम्रो छ भनिदिनुहुन्छ, राम्रो पनि गर्नुभएको छ अनि घरबाट पनि राम्रो सपोर्ट पाउनु भएको छ, हौसला कतिको मिल्छ? यहाँ पाउनु भएको तपाईँले टुल्कीले पाएको दुःखले गर्दा तपाईँको आफ्नो मम्मी चाहिँ कतिको रुनुहुन्छ त्यो देखेर? सधैँ रुनुहुन्छ, सधैँ हेर्दै हेर्दै रुनुहुन्छ, के भनेर फकाउनुहुन्छ मम्मीलाई? रुन चाहिँ रुनुहुन्छ, बाबा पनि रुनुहुन्छ, भनेपछि अब चाहिँ तपाईँ ठुलो मान्छे बनेर के बन्ने अथवा यही कला क्षेत्रमै मात्र गर्ने कि डक्टर इन्जिनियर पाइलट त्यस्तो केही सोच छ कि छैन तपाईँको? छैन। भनेपछि यहाँ सुटिङमा कोसँग आउनुहुन्छ तपाईँ? ड्याडीसँग आउनुहुन्छ, ड्याडीसँगै जानुहुन्छ होइन? तपाईँको ड्याडी प्रोडक्सन म्यानेजर पनि हो होइन त? हो, सागर गिरी होइन? सागरजीलाई पनि धेरै धेरै धन्यवाद छ, छोरी यति राम्रो चाहिँ प्रतिभा भएकी छोरीलाई जन्म दिने होइन, त्यो परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र नारायण दाई तपाईँले टुल्कीको आवाज बोलिदिनु भएको छ, तपाईँले आफैले प्रोड्युस गरेर त्यत्रो डुबेर पनि यो सङ्घर्षलाई निरन्तरता दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सौतेनी आमा टेलिश्रृङ्खला कहिले आउँछ मजाले सबैलाई दर्शकहरूलाई पनि अझै जानकारी दिनको लागि पनि अनुरोध गर्छु म तपाईँलाई। नमस्ते, सम्पूर्ण देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरूले हाम्रो सिरियल सौतेनी आमा, र हाम्रो आइतबार बेलुका 6 बजे परिधि मिडिया युट्युब च्यानलबाट आउँछ र यसै गरी हामीले चाहिँ नि अहिले पछिल्लोचोटि
हाम्रो रोशन मगर भन्ने हाम्रो पेजबाट पनि हाम्रो सौतिनी आमाहरू आइराखेको छ, त्यसमा पनि हेरिदिनु भन्न अनुरोध गर्न चाहन्छु। पक्कै पनि ज जतिले हेर्नु भएको छ सबैले अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला र अत्यन्त धेरै तपाईँहरूको मन जित्न सफल भएको श्रृङ्खला सौतिनी आमा हेरिदिनु होला। र यो भित्र भएका काल्पनिक कथाहरू हुन् र यो कथा तपाईँको व्यक्तिगत जीवनसँग पनि मेल खान सक्छ, तर त्यो चाहिँ संयोग हुनेछ होइन है। त्यही हो टुल्की के भन्नुहुन्छ तपाईँको, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? धेरै धेरै धन्यवाद मलाई माया गरेको लागि र सपोर्ट गर्नको लागि। अझै पनि माया गर्दै गर्नु होला होइन। अब एउटा अभिनय गरौँ न मामा र तपाईँको, अभिनय गरौँ न, एक्टिङ गरेर देखाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई कसरी गर्नुहुन्छ। हाँजी के भयो, किन रुँदै आएको? मामा मलाई सानी आमाले धेरै पिट्नु भयो, गाली गर्नुभयो, जतिहरू मलाई गाली गर्नुहुन्छ पिट्नुहुन्छ, यो कुरा कसैलाई भनिस् भने मारिदिन्छु भन्नुहुन्छ। अनि बाबाले थाहा पाउनु हुँदैन यस्तो कुरा? नरो भान्जी नरो, हेर आमा र मामा भनेको एउटै हो, आमा नभए पनि म मामा छु, म छु तिम्रो लागि, तिमी रुनु पर्दैन भान्जी, अब नरो। थ्याङ्क यू। पक्कै पनि धेरै धेरै धन्यवाद छ र विशेष गरी टुल्कीले सबैलाई रुवाएकी छिन्, टुल्कीको दुःखले रुवाएको छ होइन। तर त्यो मामा जसले सपोर्ट गरेर भान्जीलाई, भान्जीको आँखाको आँसु लुकाउनको लागि भान्जीलाई माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई र विशेष गरी टुल्कीलाई पनि धेरै धेरै धन्यवाद यो यो सफलताको लागि र मामालाई पनि, नारायण नेपाल दाईलाई पनि धेरै धेरै धन्यवाद छ। र जो जतिले हेर्नुभएको छ परिधि मिडिया मार्फत सबैले हेरिदिनु होला सौतेनियामा, र विशेष गरी तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट पनि गरिदिनु होला। रेगुलर आइराखेको छ तपाईँहरूको मन जित्न सफल भएको श्रृङ्खला, अत्यन्त धेरै माया गरिदिनु होला। अन्त्यमा के भन्ने दाई, तपाईँको आम अडियन्सलाई? अन्त्यमा म के भन्न चाहन्छु भने यो एउटा कथा हो र कसैको चाहिँ नि वास्तविकसँग मिल खान गयो भने त्यसलाई एउटा सम्झेको मात्रै मान्दिनँ भन्ने हामीले एउटा लेखेको पनि हुन्छौँ। र साँच्चै भन्दाखेरि यो सौतेनी आमा जुन छ यो शब्द नै काफी छ के, आमा सबै एउटै हो होइन, सबै आमा एउटै हो, हामी आमा भनेको एउटा चाहिँ नि धरतीमा हामी जब जन्म लियौँ आमा बिना हामी जन्मिनँ, तर ती आमाभित्र पनि सौतेनी भन्ने बित्तिकै कति फरक छ त्यो कथालाई हामीले देखाउनु खोजेको होइन, आमा र सौतेनी आमा त्यति फरक छ। त्यही आमा कति स्वर ऊ हुनुहुन्छ भने त्यही आमा आएपछि सौतेनी भएर आइदिँदाखेरि त्यही आमामा कति अन्तर छ, हामीले त्यो चिजलाई देखाउनु खोजेको। र हजुरहरूले पनि कोही यस्तो घटनाहरू छ र तपाईँले गर्नुभएको छ भने आफ्नै बच्चाहरूलाई, या बच्चा भनेको एउटै हेर्नुहोस् तपाईँको होस् या अर्काको होस्, र तपाईँले माया गरिदिनुहोस्, यति हाम्रो टुल्कीलाई जस्तो पीडा नदिनुहोस्, यति भन्न चाहन्छु म। सरी अन्त्यमा के भन्नुहुन्छ हजुरलाई हेर्ने दर्शकहरूलाई? म भन्छु कि जो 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 जसले मैले जसरी दुःख पाएको छ प्लिज उनीहरूलाई चाहिँ त्यसरी दुःख नदिनु होला, माया गर्नु, कहिले पनि नपिट्नु, गाली चाहिँ नगर्नु, त्यही भएर पेटभरि खान दिनु, मलाई जस्तो जुठो भात चाहिँ नफालिदिनु होइन। पक्कै पनि धेरै धेरै धन्यवाद छ समय समाजको लागि मामा भान्जी दुवैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, हस्त नमस्ते, थ्याङ्क यू सो मच। र विशेष धन्यवाद हाम्रो मधु भाइ होइन, किनभने भाइ एउटा एकदम हाम्रो हामी सँगै पनि सहकार्य, सुरुमा मैले यो लाइनमा आउँदाखेरि भाइहरूसँग काम गर्न पाएको होइन, त्यो कुरा म बिर्सिँदैन। म सुरुमा सिरियल भनेर यो क्यामेरा फेस गरेकै भाइहरूसँग हो, मधु भाइ हाम्रो, लेखान्त भाइ गएर चाहिँ हाम्रो, बेगम भाइ होइन, बेगम नेपाली अहिले अब उहाँहरूले धेरै राम्रो सिरियलहरू उहाँहरूको पनि छ बनाइरहनु भएको छ, भाइहरूको राम्रो प्रगति होस् र यसै गरी हामी चाहिँ भेट हुन पाऊँ होइन, फेरि पनि अर्को सिरियल म बनाउँदैछु त्यो पनि तपाईँहरूलाई भन्न चाहेँ, नाम म एक दिन फ्ल्यास गर्नेछु। र यही सेम हो, सौतेनी आमा एउटा छ नि, त्यो अर्को एउटा मेरो नयाँ सिरियल आउँछ, त्यो पनि यस्तै पीडादायक छ र त्यो पनि लाखौँ एउटा मान्छेको चाहिँ कथा बोकेर आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला। परिधि मिडिया मार्फतै आउँदैछ, सबैले प्रतीक्षा पनि गर्नुहोला र सौतेनी आमालाई अत्यन्तै धेरै माया गरिदिनु होला, हेरिदिनु होला, धेरैभन्दा धेरै हेरिदिनु होला, साथीहरूलाई पनि भनिदिनु होला। थ्याङ्क यू सो मच समय समाजको लागि, यहाँलाई धेरै थ्याङ्क यू, हस्तलाई।